यावत रिजनहरू होला नि, त त्यहाँसम्म आइपुग्दाखेरिमा अहिले झन्डै झन्डै तपाईँको 2011 झन्डै 4 लाखको पपुलेसन, क्रिस्टियनिटीको पपुलेसन अहिलेको एसम्सन इस्टिमेटेड हो, तर तथापि होइन इस्टिमेटेड पपुलेसन अब 2017 लाग्दाखेरि झन्डै झन्डै तपाईँको किसिम फेरि त्यसमा पनि फेरि फरक फरक क्लेमहरू छ। किसिम डेटाबेसले भन्छ 1.5 झन्डै 15 लाख जति पुगिसक्यौँ हामीहरू भन्नु भन्छन्, तर त्यसलाई क्रिटिकल्ली हेर्नेले ऱ्यापिड चाहिँ बढिरहेको हो, तर यो 1.2 हारारी भनेको 12 लाखकै हारारी छ, त्यत्रो पुगिसकेको छैन भनेर त्यो बिचमा पनि मिटिङ पोइन्ट चाहिँ छ। तर जे होस् 10 लाखभन्दा माथि 10 लाख 15 लाखको बिचमा किसिनहरूको पपुलेसनले पनि पुगिसकेको भन्ने त्यो एसम्सनमा गइसकेको छ होइन। र अब यसलाई मैले खालि यस यो चाहिँ तपाईँ ब्रिफ हिस्टोरिकल कुरा हो, मैले अब बिचमा कन्टेम्पोरेरी अहिले हाम्रो जुन चलिरहेको छ त्यसलाई कसरी हेर्ने होला भनेर मैले आफ्नो त्यो लिटरेचर बेस भएर त्यसलाई कन्क्लुड गर्न खोज्दाखेरि चाहिँ मलाई के लाग्यो भने अहिलेसम्म क्रिस्टियनिटीको जुन ट्रेन्ड छ, त्यो रिलिजियस प्र्याक्टिसको जुन प्याटर्न छ जसरी चलिरहेको छ, त्यसलाई चाहिँ या त पोलिटिकल्ली मात्रै हेरिरहेको छ एकदमै बायस भएर, या इकोनोमिकली मात्रै हेरिरहेको छ, या रिलिजियसली मात्रै हेरिरहेको छ, या कल भनेको त्यो त्यसको हामी सोसियल साइन्सको मान्छेहरूले चाहिँ होलिस्टिक स्टडी भन्छौँ, त्यो होलिस्टिक स्टडी चाहिँ मलाई लाग्छ एकदमै कम भएको छ। अब एउटा त्यो मैले सोसल स्टडी जस्तो सोसियली भएको स्टडी चाहिँ खास गरी क्रिस्चियन कम्युनिटीसँग जोडिनु भएको लिटरेचरहरू बढी भेटाएँ, जस्तो टङ्क राई हो होइन, हाम्रो टङ्क सुवेदी जस्ता व्यक्तिहरू उहाँहरूले चाहिँ एकदमै त्यो क्रिस्चियनिटीको फिलोसफीभित्रै त्यो चस्माबाट मात्रै हेर्नुभएको देखेँ। जस्तो इभान सारा जस्तो मान्छेहरूले चाहिँ फेरि उहाँको त्यो ग्लोबलाइजेसनको पर्सपेक्टिभबाट हेर्नुभएको भएर त्यो एक्सटर्नल पर्सपेक्टिभ त्यसरी हामी भएको देख्छु मैले उहाँको लिटरेचर हेर्दाखेरि है। र त्यस्तै गरेर अर्को जस्तो तपाईँको हाम्रो यो सोसल साइन्स भाषासँग काम गर्ने हाम्रो यो पाण्डेजीहरू, प्रेम पाण्डेजीहरू थियो, त्यो उहाँको कुरा हामीले उहाँको फेरि के छ भने उहाँको त्यो हिन्दुइजमबाट अलिकति त्यतातिर ढल्किएर क्रिटिकल एनालिटिकल्ली भन्दा पनि क्रिटिकल्ली बढी हेरेको देख्छु मैले। नेपालको लिटरेचरको कन्टेम्पोरेरी अहिलेको एक्जिस्टिङ ट्रेन्ड चाहिँ स्टडीको ट्रेन्ड चाहिँ त्यो छ है। अब ग्राउन्डलाई फिल्डमा हेर्ने हो भने के होला त भने 63-64 जिल्ला पुगेँ मैले, सुरुमा मेरो पर्सनल एक्सपिरियन्स बताउनु कारण के हो भन्दाखेरि ग्राउन्ड त त्यो हो, हामीले हेर्ने लिटरेचर फरक छ होइन। ग्राउन्डले के देखाएको छ भन्नु होला भने 4 रिजनहरू खास गरी त्यसको भित्रको फेरि हामी सोसियल साइन्समा फेरि पनि किन्दो रहेछ त्यो रिजनलाई हामीले यति नै हो भनेर रोक्न नसक्ने भएको कारणले गर्दा मेजर रिजनहरू चाहिँ के हुन्छ भनेर यदि त्यसलाई हामीले सलिडिफाई गर्ने हो भने अथवा कन्क्रिटाइज गर्ने हो भने चाहिँ पोलिटिकली हेर्दा चाहिँ मेन कुरो पोलिटिकल त्यो एकदमै त्यो ड्राइभिङ फोर्स भएको कारणले गर्दा पोलिटिकली हेर्ने हो भने चाहिँ पोलिटिकल पार्टीहरू र खास गरी जो अहिले दलित र जनजातिहरू मास रूपमा दलित र जनजातिहरूको जसरी गइरहेको छ, दलित कम्युनिटीको जो क्रिस्चियन कम्युनिटी हुन्छ उहाँहरूको क्लेम त के छ भने हाम्रो झन्डै झन्डै 65% दलितहरू चाहिँ हामी क्रिस्चियन भइसकेका छौँ भन्ने क्लेम छ उहाँहरूको, तथापि त्यो क्लेम हो होइन, त्यो सेन्ससले प्रुभ भइसकेका कुरा होइन, तर त्यो चाहिँ हामीलाई अलार्मिङ कुरा चाहिँ हो, हामीलाई सचेत गराउने कुरा चाहिँ हो होइन, अवेर गराउने कुरा चाहिँ हो। त्यसरी भन्दाखेरि दुईवटा कम्युनिटीहरू खास गरी नेपालमा एकदम भर्नरेबल कम्युनिटी अथवा जोडिरहेको कम्युनिटी अथवा गइरहेको कम्युनिटी होइन, जनजाति र दलित। अब दलित पर्सपेक्टिभबाट दलित भएर त्यो चस्माले हेर्ने हो भने चाहिँ खासै कास्ट सिस्टम, सोसल डिस्क्रिमिनेसन, सोसल ट्याबुज जति पनि छ त्यो कुराहरू र रिचुअलिस्टिक प्र्याक्टिसमा त्यो कर्मकाण्ड संस्कारहरू गर्ने कुरामा पनि त्यसले चाहिँ जुन त्यो हाइरार्की छ त्यो हाइरार्की मात्रै होइन त्यसमा डिस्क्रिमिनेसन छ, त्यसले चाहिँ दलित कम्युनिटीलाई त्यसलाई जान धकाउन सहयोग गर्यो भन्ने छ त्यो हेर्दा जस्तो ठिक हुन्छ। तर जनजाति समुदायको कुरामा गर्ने चाहिँ त्यो अलिकति सेन्सिटिभ लाग्यो मलाई, जस्तो खालि हाम्रो धारिङबाट सहर हुन्छ झारलाङ हाम्रो त्यो एउटा डुन्डुरे खोला भन्ने छ त्यहाँदेखि माथितिर जाने हो भने सेन्सस त मैले लिएको छैन, म त्यो प्रत्येक गाविसहरूमा पुगेको भएर त्यहाँको स्थिति हेर्ने भने झन्डै झन्डै होइन सर मोर देन अब अहिले 80-90 नै पुगिसक्यो होला 90% उहाँलाई के लिएर त त्यहाँ त त्यो एकदम आइसोलेटेड कम्युनिटी हो होइन, त्यहाँ हिन्दू धर्मको प्र्याक्टिस पनि हुँदैन, त्यहाँ कुनै अर्को कास्ट ग्रुप पनि छैन, एक दुई घर दलितहरू छन् कामीहरू कमीहरू हुनुहुन्छ होइन, उहाँहरू बाहेक त एकदमै त्यो होमोजिनियस कम्युनिटी हो र पनि उहाँहरू किन गइराख्नु भएको छ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। दलितको कुरालाई यता एकातिर राखेर जनजाति कुरा गर्दा चाहिँ म जनजाति कम्युनिटीसँगै भएको र मेरो पुग्नु आफै किन जानु हो होइन, त्यो मेरो लागि त केस स्टडी हो भने त्यो माइक्रो लेभलको मेरो फुबुलाई र
त्यसपछि म्याक्रो लेभलको हाम्रो त्यो मास जुन कन्भर्सन भइरहेको छ, रिलिजियस कन्भर्सन भइरहेको छ, त्यसलाई जोड्ने हो एउटा चस्मा, यो पोलिटिकल इकोनोमिक चस्मा लगाएर हेरेर जोड्ने हो भने चाहिँ मलाई के लाग्छ भन्नुहोला भने खास गरी र त्यो उहाँहरूले भन्न नसकेको, मैले त्यो सर्वे नै गरेको छु होइन, 80% त्यतिखेर म यो 2072 सालको कुरा भूकम्प जानुभन्दा केही हप्ता अगाडिको कुरा हो, त्यतिखेर जाँदाखेरिमा खास गरी तिनचेत माथि लाबु है त्यहाँ जाँदाखेरि त्यहाँको साथीहरू सबै भएर अनि त्यहाँको स्कुल तिनचेतमा एउटा प्राथमिक स्कुल रहेछ, त्यहाँ प्राथमिक स्कुल चाहिँ कसले बनाइदियो भनेर सोधेँ मैले, सोद्धाखेरिमा यो त हामीलाई क्रिस्चियन सोसाइटीले डोनेसन गर्नुभयो, त्यो तल त झर्ने पुल छ नि सर, त्यो पुल पनि भन्न चाहिँ पोलिटिकल्ली राजेन्द्र, मैले रेफरेन्सको रूपमा लिएको पोलिटिकल बाइस होइन अन्यथा नलेख्नुभयो, राजेन्द्र पाण्डेको सिफारिसमा पैसा आयो भनेर भन्नुभयो उहाँहरूले त्यो झोलुङ्गी पुल हाल्नलाई, तर त्यो झोलुङ्गी पुलको पैसा खोज्दै गएँ मैले, कहाँ पुग्दो रहेछ त लुथरन वर्ल्डले चाहिँ लडा हालेको छ त्यो झोलुङ्गी पैसा, पुललाई चाहिने पैसा चाहिँ त्यसको टेक्निकल डिजाइनिङ सबै चाहिँ लुथरन वर्ल्डले गरिदिएको रहेछ, अनि त्यसरी जाँदाखेरिमा उहाँहरूलाई त त्यो कास्ट बेस्ड डिस्क्रिमिनेसन छैन, केही पनि छैन भन्न खोजेको मैले, किन त्यो इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमा स्टेटले जति इन्भेस्टमेन्ट गर्नुपर्ने हो त्यो इन्भेस्टमेन्टको काम चाहिँ किन गरिदिइराखेको छ त भन्दा क्रिस्चियन कम्युनिटीसँग जोडिएका फाइनेन्सियल इन्स्टिट्युसनहरूले गरिरहेका छ, त्यो इन्स्टिट्युसनले पुरा गरिरहेको सन्दर्भमा स्वयं जस्तो जो बेनिफिसियरी हुनुहुन्छ त्यो बेनिफिसियरी स्वयंलाई पनि के थाहा छैन भने म कतातिर गइरहेको छु भनेर, ह्युमन लाइफ भने त लाइफलाई सजिलो बनाउनुतिर जाने हो, सिम्पल आर्गुमेन्ट सिम्पल प्रिन्सिपल के हो भने जिन्दगीलाई सजिलो बनाउनु, सजिलो बनाउनलाई जसले सहयोग गर्छ उसको फिलोसफीलाई स्वीकार गर्नु, त्यहाँ धर्मको कुरा पनि आएन, राजनीति कुरा पनि आएन, केही पनि आएन, यसरी हेर्दाखेरिमा एउटा कुरा चाहिँ स्टेट र कम्युनिटी बिचको पर्टिकुलर कम्युनिटी इन्डिजिनस हुनसक्छ, दलित हुनसक्छ, ब्राह्मण हुनसक्छ, क्षेत्रीय हुनसक्छ, स्टेट र कम्युनिटी बिचको डेभलपमेन्ट प्रोसेसमा भएको इन्ट्राएक्सनमा काहीँ न काहीँ त्यहाँनिर लुप छ एउटा रिजन है। अर्को रिजन चाहिँ मेरो फुपूको केसको कुरा मैले यहाँबाट फर्काएर गर्छु, मेरो फुपूको केस चाहिँ के हो भने मेरो पुसै, मेरो डिस्टेन्स फुपू, उहाँ पुसै धेरै पहिला एक्सपायर हुनुभएको सामान्य किसान हुनुहुन्थ्यो, एकजना मात्रै छोरा हुनुहुन्थ्यो, उहाँ छोरा पनि मानसिक सन्तुलन गुमाएर बेपत्ता नभयो, 10-11 वर्षदेखि बेपत्ता हुनुहुन्छ, अनि उहाँको 5-6 नातिहरू फाइनेन्सियली अफकोर्स होइन त्यो गाह्रो छ, इको त्यो एग्रिकल्चर सब्सिस्टेन्ट इकोनोमी बाँचेको फ्यामिलीलाई अरू कुराहरूको एक्सपेक्ट, अनि त्यो फुपू वर्षौँदेखि त्यो ग्यास्ट्रिकले पीडित भएर बस्नु भएको छ, म त बाहिर बाहिर बस्नु मलाई थाहा नहुन्छ, त्यसको हस्पिटलसम्म लगिदिने काम कसले गर्यो त भन्दा त्यहाँको स्थानीय चर्चले लगेर गरिदियो, औषधि दियो, झन्डै झन्डै अहिलेको यो हाम्रो यो सटर पसलमा थाप्ने फार्मेसीको हिसाब गर्ने हो भने त 35,000-3,000 बराबर त औषधि नै दिएको छ, त्यसले उहाँलाई बेनिफिट भइरहेको छ होइन, उहाँले चाहिँ के त्यो मेडिकल इफेक्ट होला के होला म त्यस त्यो आर्गुमेन्टतिर जान चाहन्न, त्यसको मेडिकल बेनिफिट होला अथवा के होला, तर उहाँले बुझेको के हो त भन्दाखेरिमा क्रिस्चियन कम्युनिटीको कारणले गर्दा चाहिँ मेरो हेल्थ मेडिकल इस्यु चाहिँ सल्भ भएको हो भनेर बुझ्यो, भनेको त्यहाँनिर के भने पवर्टी एउटा वर्डमा सिङ्गल वर्डमा हामीले झार्ने हो भने चाहिँ पवर्टी र मेडिकल इस्युको त्यो जुन बिचको त्यसको इन्टर रिलेसन छ नि है, पवर्टीले मेडिकललाई कसरी एड्रेस गर्नुपर्ने हो, मेडिकलले फाइनेन्सियल के माग्छ, त्यो दुईवटा कुरा चाहिँ त्यहाँनिर गएर जोडेदेखि। अब तेस्रो पक्ष मेरो मिथसँग मैले गएर जोडेँ, मेरो मिथको कुरा चाहिँ के हो भन्नुहोला भने अब म सकाउँछु म सकिसकेँ, मेरो मिथको कुरा चाहिँ के हो भन्नुहोला भने अब उहाँ चाहिँ सामान्य मेरै घरमा काम गर्नुहुन्थ्यो उहाँको बुवा पनि, अब त्यो जग्गा जमिन छँदै नभएको होइन, अब रिचुअलिस्टिक प्र्याक्टिसहरू श्राद्ध गर्दा पनि बेसरी खर्च गर्नुपर्ने, अब दलित परिवारमा श्राद्ध गर्नुपर्ने ल्याएर त्यो खर्चै उठाउनै गाह्रो, दसैँ तिहार मान्न त्यहीँ गाह्रो होइन, यो गर्दै गर्दै जाँदाखेरि त्यो सबैबाट एक हिसाबले क्रिसमस एउटा मानिदिएपछि पुग्यो, क्रिसमस एउटा मानिदियो 5,000-6,000 वर्षमा एकचोटि खर्च गरिदियो, त्यो पनि उहाँहरूको चाहिँ त्यो कम्युनियल फिस्ट भोज हुन्छ होइन, अनि त्यो कसले जसले सबैको कसले मासु लैजाने कसैले चिउरा लैजाने, त्यसरी जाँदाखेरिमा त्यो जुन चाडपर्व मानेर संस्कार पर्फर्मेन्समा जुन त्यो सरलता छ नि त्यो सरलताको कारणले मेरो मिथलाई चाहिँ कट्टर हिन्दूबाट कट्टर अहिले क्रिस्चियन बनाइदियो। मैले भन्न खोजेको तिनवटा कुराहरू, एउटा रिचुअलिस्टिक प्र्याक्टिसहरू एकदमै कम्प्लेक्स छ हिन्दुइज्मभित्र त्यो देख्छु मैले, अर्को कुरा हाम्रो जुन कन्टेम्पोरेरी सोसाइटी छ त्यो सोसियो इकोनोमिक स्ट्याटस चाहिँ हाम्रो चेन्जिङ वर्ल्डहरू हामीले जसरी चिजहरू ल्याइरहेको छौँ जसरी किन्न पर्ने छ त्योसँग मिट हुन नसक्ने अवस्था, र तेस्रो महत्त्वपूर्ण पक्ष भनेको चाहिँ राज्य र
लोकल कम्युनिटी बिचको डेभलपमेन्ट इन्टरेक्सन चाहिँ त्यहाँ चाहिँ ग्याप छ. यो तिनवटा कारणले गर्दा चाहिँ क्रिस्चियनिटीको मुभमेन्ट चाहिँ अलिक बढ्यो भन्ने निष्कर्षमा चाहिँ मलाई त्यो एक्जिस्टिङ लिटरेचरको स्टडी पछि पुऱ्यायो भनेर म बिटमा छु.